आचार्यो जिंदाबाद, जिंदाबाद जिंदाबाद, हमारे आचार्यो जिंदाबाद, जिंदाबाद जिंदाबाद, गवर्नमेंट सरकार होशियार, होशियार होशियार, गवर्नमेंट सरकार होशियार, मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मुल्ला बिरदी खारेज गोर, खारेज गोर खारेज गोर, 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 सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, हरमद सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मुल्ला बिरदी सरकार होशियार, होशियार होशियार, मुल्ला बिरदी खारेज गोर, खारेज गोर खारेज गोर, मुल्ला बिरदी खारेज गोर, खारेज गोर खारेज गोर, अनिरा सोयु जिंदाबाद, जिंदाबाद जिंदाबाद, मुका पायो सारा ले, हरमद सरकार होशियार, होशियार होशियार, चेहरे तोड़ दे तोड़ दे तोड़ दे तोड़, चेहरे तोड़ होशियार होशियार, हरमद सरकार होशियार, होशियार होशियार, मुल्ला बिरदी खारेज गोर, खारेज गोर खारेज गोर, मुल्ला मुर्दाबाद मुर्दाबाद, शर्मा जावा मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, अनिरा सोयु जिंदाबाद, जिंदाबाद जिंदाबाद, अनिरा सोयु जिंदाबाद, जिंदाबाद जिंदाबाद जिंदाबाद, मुल्ला बिरदी जिंदाबाद, जिंदाबाद जिंदाबाद, मुल्ला बिरदी जिंदाबाद, पाइदैन पाइदैन, मुल्ला बिरदी जिंदाबाद, जिंदाबाद जिंदाबाद, गवर्नमेंट सरकार होशियार, होशियार होशियार, गवर्नमेंट सरकार होशियार, होशियार जिंदाबाद, जिंदाबाद जिंदाबाद, अनिरा सोयु जिंदाबाद, जिंदाबाद जिंदाबाद, अनिरा सोयु जिंदाबाद, खारेज गोर, खारेज गोर खारेज गोर, मुल्ला बिरदी खारेज गोर, खारेज गोर खारेज गोर, मुल्ला बिरदी खारेज गोर, खारेज गोर खारेज गोर, मुल्ला बिरदी जिंदाबाद, जिंदाबाद अनिरा सोयु जिंदाबाद, जिंदाबाद जिंदाबाद, देवा देवा बराले, दुखा पायो सारा ले, नालायक सरकार हो, जिंदाबाद जिंदाबाद, अनिरा सोयु जिंदाबाद, जिंदाबाद जिंदाबाद, मुल्ला बिरदी खारेज गोर, खारेज गोर खारेज गोर, म चाहिदैन, चाहिदैन चाहिदैन, परमादेशी सरकार होशियार, होशियार होशियार, परमादेशी सरकार होशियार, होशियार, चाहिदैन पाइदैन पाइदैन, अन्तरहित अनंश मुक्त पाइदैन, पाइदैन पाइदैन, परमादेशी सरकार होशियार, होशियार होशियार, विदेशी दरबार होशियार, होशियार। मेरो नाम चाहिँ रुद्रहरि पोखरेल, म चाहिँ यहाँ अब अनिराशी बसल क्याम्पस कमिटीको अध्यक्ष, हाम्रो आन्दोलन चाहिँ अहिले यो चाहिँ अब देउवा सरकारले जनताको ढाड सेक्ने गरी गरेका अब दैनिक उपभोग्य सामानहरूमा मूल्यवृद्धि छ, यो सँगसँगै अब पेट्रोलियम पदार्थको मूल्यवृद्धि तपाईँ हिजोदेखि नै लागू हुने गरी, हिजो 12 बजेदेखि लागू हुने गरी चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको छ, योभन्दा अगाडि पनि अब दैनिक उपभोग्य सामानहरूमा चाहिँ अब जनता विद्यार्थी मजदुर सबैजनाले चाहिँ ठेक्न नसक्ने गरी मूल्यवृद्धि भएको छ, यसको विरुद्धमा हामीले चाहिँ अब अहिले हामीले चाहिँ अस्कल क्याम्पसदेखि सुरु गरेका छौँ, हामीसँग चाहिँ काठमाडौँ उपत्यका धेरै क्याम्पसका साथीहरू आबद्ध हुनुभएको छ, हामीले स्टार्ट यहाँदेखि गरेको छौँ, यो मूल्यवृद्धि चाहिँ अन्त्य हुनुपर्छ, सबै जनताहरूले चाहिँ ठेक्न सक्ने, जनताहरूलाई चाहिँ असर नपर्ने ढङ्गको मूल्यवृद्धि नभइकन सुलभ अनि सर्वसाधारण जनताहरू बाँच्न सक्ने हुनु पऱ्यो, यो सरकार भएको अनुभूति हुनु पऱ्यो, यहाँनिर चाहिँ सरकार भएको जस्तो अनुभूति पनि भइरहेको छ जनताहरूलाई चाहिँ, यो किसिमको अनुभूति चाहिँ दिलाउनु पऱ्यो यो सरकारले, कम्फर्टेबल सरकारले चाहिँ कालोबजारी गरेर अनि भ्रष्टाचारलाई कालोबजारीलाई चाहिँ प्रोत्साहित गर्नका लागि अब मूल्यवृद्धि गरिरहेको छ, यसले चुनावी खर्च निकालिरहेको छ, यसमा यसको चाहिँ प्रत्यक्ष असर जनताहरूलाई परिरहेको छ, जनताको करबाट चाहिँ उठेको रकमबाट अनि दुरुपयोग गरेर आफ्ना मान्छेहरूलाई चाहिँ भ्रष्टाचार गराउनका निमित्त यो गरिरहेको छ, यसको हामी चाहिँ घोर विरोध गर्दछौँ। मान्ने छैन मान्ने छैन मान्ने छैन, मुल्ले बिरदी खारेज गर, खारेज गर खारेज गर, मुल्ले बिरदी खारेज गर, खारेज गर खारेज गर, मुल्ले बिरदी खारेज गर, खारेज गर खारेज गर, होशियार होशियार होशियार, गवर्नमेंट सरकार होशियार, होशियार होशियार, मुल्ले बिरदी फिरता गर, फिरता गर फिरता गर, गवर्नमेंट सरकार होशियार।
विस्तारवाद अन्त्य गर सरकारको विस्तारवाद अन्त्य गर म युवराज पङ्गेनी सरस्वती बहुमुखी क्याम्पस अन्डासुवी अध्यक्ष आज हाम्रो यो विशेषतः यो सरकारले मूल्य वृद्धि गरेको बापत हाम्रो यो संयुक्त क्याम्पसहरूको आन्दोलन जस्तो रहेको छ सरस्वती क्याम्पस पब्लिक क्याम्पस असल क्याम्पस र अन्य काठमाडौँ भ्यालीका सरकारी क्याम्पसहरूबाट आन्दोलन निकालिएको छ यो सरकारले जनताको ढाड सेक्ने गरी र सामान्य जनताहरूको जीवनयापनमा असर पर्ने गरी प्रत्यक्ष असर पर्ने गरी विभिन्न विषयवस्तुहरूको मूल्य वृद्धि गरेको छ यसको विरुद्धमा आज हामीले सशक्त रूपमा आन्दोलन गर्ने प्रयास गरेका छौँ र त्यसकारणले यो मूल्य वृद्धिलाई तुरन्त हटाएर सम्पूर्ण सारा जनताहरूको सेवा सुविधालाई सहज हुने गरी मूल्य घटाउनुपर्छ र जनताको सहजीकरणमा उसले चाहिँ प्रत्यक्ष रूपमा सरकार खेल्नुपर्छ भन्ने कुरा हामीले आज माग राख्दछौँ र आज प्रत्यक्ष रूपमा उठेका करहरूबाट मूल्य वृद्धि गरी जनतालाई ढाड सिकाउने काम भइरहेको छ यो तुरन्त के बन्द गर्नुपर्छ र सबैलाई सबै जनता सबै श्रमजीवी वर्गहरूलाई उचित हुने गरी अथवा एफोर्ड हुने गरी मूल्य समायोजन गर्नुपर्छ भन्ने आज हाम्रो माग रहेको छ मेरो नाम कमल जोशी म अन्डा सिवी केन्द्रीय कमिटी सदस्य काठमाडौँ क्याम्पस जिल्ला कमिटी सहयोग सुनिनु भएछ त्यो मूल्य वृद्धिको विषयमा हो सरकारले जसरी चाहिँ मूल्य वृद्धि गरिरहेको छ पटक पटक त्यो मूल्य वृद्धिको विरुद्धमा र सरकारले गरेका अरू गतिविधिहरूको विषयमा अहिले जो चाहिँ जनताको ढाड सेक्ने गरी दैनिक उपभोग्य वस्तुमा चाहिँ मूल्य वृद्धि भइरहेको छ चाहिँ जसरी लिपुलेपदेखि लिएर लिम्पुका धुराहरू मिसिँदा पनि सरकार चाहिँ मौन बसिरहेछ निर्वाचन गर्ने चाहिँ समय आउँदा पनि निर्वाचन रोकेर बसिरहेछ यी तमाम विषयमा हो प्रमुख विषय चाहिँ हाम्रो मूल्य वृद्धि हो चाहिँ हामीले अरू विषयमा चाहिँ अगाडिका दिनहरूमा हामीले आन्दोलन गरिसकेका छौँ मुख्य विषय बनाएर आज चाहिँ मूल्य वृद्धिको विषय हो जसरी पेट्रोलियम पदार्थको चाहिँ स्वचालित प्रणाली अनुसार हुनुपर्ने ठाउँमा आज 3 रुपियाँ मूल्य वृद्धि भएको छ खाने तेलको मूल्य वृद्धि भएको छ यी तमाम विषयहरूमा हाम्रो आन्दोलन मूल्य वृद्धि घटाउनु पऱ्यो जनतालाई राहत दिने प्याकेजहरू ल्याउनु पऱ्यो सरकारले 24 लाख खोप कहाँको अघिल्लो सरकारले ल्याएको खोपहरूको के क्यालकुलेसन राख्नु भएको छ हिसाब किताब के छ कहाँ दिनुभयो कसलाई व्यापारीलाई बेच्नु हो कि कसैलाई चाहिँ के अरे चाहिँ कुनै चाहिँ गोदाममा थन्केर बसिया छ कि कहाँ गयो त्यो त्यसको पनि चाहिँ सरकारले चाहिँ बोल्नुपर्छ सरकारको चाहिँ प्रवक्ता सरकारका मन्त्रीहरूले भन्नुपर्छ सबै तैचुप मैचुप छन् यो चाहिँ खोपको विषय पनि हो अहिलेको यस्तो कोरोनाको चाहिँ महामारीमा चाहिँ जसरी जनताले दुःख पाइरहेका छन् खोप पनि अनिवार्य लगाऊ भन्ने चाहिँ भनिरहेछन् देश चाहिँ घाटामा चलिरहेछ चाहिँ माइनसमा चलिरहेछ आर्थिक चाहिँ जिडिपी पनि देशको अब चाहिँ त्यो विषयमा सरकारले खोप पनि विदेशबाट आयात गर्ने ल्याएको खोप पनि सही व्यवस्थापन गर्न नसक्ने अब यी तमाम विषयहरू छन् Good night.
हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ तपाईँले दिन किन तपाईँहरूले पनि तपाईँहरूको विरुद्धमा लड्नुपर्ने बाध्यता अब तपाईँहरूले सिर्जना गर्नुभयो। हामी आउने भयो आन्दोलन अझै हामीले तपाईँहरूलाई अनुरोध गरिरहेको छौँ। जनतामाथि दुःख दिएर जनतामाथि पीडा गरेर मौज मस्ती गरेर खानेको विरोध गर्न नदिने, विरोध गर्न चाहियो जनताले पाउनु पऱ्यो, विद्यार्थीले पाउनु पऱ्यो। विद्यार्थीमाथि हस्तक्षेप गरेर विद्यार्थीमाथि आपद गर्ने पुलिसको यो हस्तक्षेपलाई चाहिँ